हामी का व्यवस्था चाहे लगभग लगभग जे हुनु पर्ने हो, संघीय लोकतांत्रिक गणतंत्र जो विश्वकै उत्कृष्ट व्यवस्था मानिन्छन् एक हिसाबले, त्यो व्यवस्था हामी कहाँ आइसक्यो। त्यसको लागि हामी सबै पुराना पार्टीहरू पात्रहरू पुराना पिँढीहरू सबैलाई धन्यवाद नै दिन्छौँ। हामी चाहिँ त्यो आइसक्यो, ठिक छ, उहाँहरूले ल्याइदिनु भयो, आयो, हामी त्यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ, पुरै कार्यान्वयन पनि भएको छैन, ठिक छ, त्यो व्यवस्था हामी कहाँ छ। तर कस्तो अस्थिर अवस्थामा छ भन्दाखेरि, म पटक पटक यो उदाहरण दिन्छु कि प्रधानमन्त्रीज्यू बिहान उठेपछि उहाँ सोच्नुहुन्छ आज म प्रधानमन्त्री हो कि होइन, त्यो बिहानै उहाँले सोध्ने प्रश्न हो खासमा। किन एउटा मात्रै घटक दलले समर्थन झिक्दियो भने उहाँ प्रधानमन्त्री बस्नुहुन्न, बस्न पाउनुहुन्न। त्यस्तो मानसिक त्रासमा प्रधानमन्त्री देशकै सर्वोच्च पदमा आसीन व्यक्ति बसेपछि त्यो देशमा कुनै स्थायित्वको कुरा हुँदैन, त्यहाँ कुनै लगानीको वातावरण हुँदैन। त्यहाँ तपाईँहरूले पनि हो आज प्रधानमन्त्रीसँग गफ गरेर आउनुहुन्छ कि म यो काम गर्न चाहन्छु, भोलि उहाँ नै नरहने अस्पष्टता भएपछि त्यहाँ गाह्रो हुन्छ कुनै कुरा। जस्तै अहिले नै लगानी सम्मेलन भयो, दुई दिने लगानी सम्मेलन बडो जोडताल तोडको साथ प्रचारबाजीका साथ गरियो। योभन्दा अगाडि पनि लगानी सम्मेलन नभएको होइन, भएको थियो, तर प्रतिबद्धता त्यति बेला 9 खरब जतिको गएको थियो, त्यसमध्ये प्रतिबद्धता अनुसार त्यसको 5-10% पनि लगानी आइदिएनन्। अहिले पनि प्रतिबद्धता अब देखाउनको लागि देखाउँछ नि, यति प्रतिबद्धता आयो तर पैसा चाहिँ यहाँ आइपुग्दैन। हाम्रो अवस्था त्यस्तो छ कि अहिले कर्मचारीले तलब कहाँबाट खोने, तपाईँ कुनै पनि मन्त्रालयमा बजेट माग्न जानुहोस् एउटा सानो कुराको लागि एउटै जवाब आउँछ, पैसा नै छैन। हुन पनि यो कर्मचारीलाई तलब खोज्नको लागि पैसा छैन, अन्त अति जरुरी काम काजको लागि पैसा नहुँदाखेरि विकासको लागि यो चाहिँ पुँजीगत खर्चको लागि त पैसा हुने कुरै नै भएन। र अस्थिर माहौलले गर्दाखेरि र अरू पनि कारणहरू छ त्यसमा माहौल, अहिले कुनै पनि लगानीकर्ता चाहिँ यहाँ पैसा बोकेर आउन चाहँदैन, लगानी गर्न चाहँदैन, उद्योग धन्दा लगाउनै चाहँदैन। यो मूल संवैधानिक निकायका जुन प्रमुखहरू हुन्छन्, जस्तै निर्वाचन आयुक्त भए प्रमुख, अख्तियार द्रुपयोग अनुसन्धान आयोगका प्रमुख भए, महालेखा परीक्षकका प्रमुख भए र प्रधान न्यायाधीश भए, यो पदहरू पनि निर्वाचित हुनुपर्छ प्रत्यक्ष रूपमा। यो भएपछि जस्तै अख्तियार प्रमुख यदि प्रत्यक्ष रूपमा निर्वाचित भइदिने हो भने उसलाई कुनै नेतासँग कुनै पार्टीसँग डराउनु पर्ने छ। जसले पनि भ्रष्टाचार गरेको होस् उसको छानबिन गरेर मजाले कारवाही गर्न सक्नेछ, कसैसँग प्रभावमा पर्नु पर्ने छैन। त्यस्तो खालको चेक एन्ड ब्यालेन्स सहितको हामीले यो नौलो गणतन्त्र, त्यही भएर नाम दियो हामीले, गणतन्त्र गणतन्त्रै हुनेछ तर अझ जनताको मतबाट प्रत्यक्ष रूपमा निर्वाचित भएका प्रधानमन्त्री हुनेछन्, महालेखा परीक्षक हुनेछन्, तपाईँ अख्तियारको प्रमुख हुनेछन्। त्यस्तो व्यवस्थाको हामीले परिकल्पना यो नौलो गणतन्त्रमा हामीले गरेका छौँ। यसका अलावा अहिले संसद तपाईँहरूले पटक पटक देख्नुहुन्छ, संसद खासमा 4-5 जना नेताले चलाउँछन्, उनीहरूले चाह्यो भने, किन व्हिप सिस्टम छ, उनीहरूले जे कुरा चाहन्छन् त्यो कुरा पारित हुन्छ, जे कुरा चाहँदैन तपाईँ लाख कोसिस गर्नुहोस् त्यहाँबाट के हुनेवाला छ, किन व्हिप सिस्टम छ। व्हिप सिस्टममा सांसदहरू आफ्नो मत जाहेर गर्न पनि स्वतन्त्र हुँदैन, त्यहाँ बोल्न पनि पहिला सचेतकबाट अनुमति लिनुपर्छ, के बोल्ने त्यो एप्रुभ गराउनुपर्छ, त्यसपछि मात्रै बोल्ने हो, र यदि पार्टीको विपरीत धारमा बोल्यो भने उसलाई कारवाही भएर निष्कासन पनि हुन्छ। त्यो व्यवस्था भएको हुनाले यहाँ त संसदहरू सांसदहरू के छ, पुरा बन्धकमा रहेको यो व्यवस्था हो, 4 जना नेताले मिलेर पुरा सिन्डिकेट चलाइराखेको अवस्था हो। त्यसलाई मुक्त गर्नलाई व्यवस्थापिका संसदमा हामी के भन्दैछौँ भन्दाखेरि, त्यो व्हिप सिस्टम हटाउनु पर्यो। व्हिप सिस्टम हटाउने, त्यो हटाइदिएपछि मात्रै पनि धेरै हदसम्म सांसदहरू स्वतन्त्र हुन्छन् अनि तिनीहरूलाई ऐन कानुन बनाउनमै केन्द्रित गर्नु पर्यो। अहिले के छ भन्दाखेरि, सांसद बन्ने बित्तिकै म मन्त्री कसरी बन्न पाउने भनेरै खिचातानी जहिले पनि भइराखेको हुन्छ। अब व्यवस्थापिका काम ऐन कानुन बनाउने हो, त्यही भएर सांसदहरूको योगदान पनि त्यसमै केन्द्रित गर्नुपर्छ, ताकि त्यहाँ जितेर गएपछि ऐन कानुन बनाउनमा उनीहरू ध्यान केन्द्रित होस् न कि मन्त्री बन्नमा। र अहिले मन्त्री बनाइदिँदा फेरि कस्तो हुन्छ भन्दाखेरि, अब आयुर्वेद पढिया हुन्छ अनि ऊर्जा मन्त्री बनिरह हुन्छ, यो त भएन, कुनै ताले बेतालको हुँदैन, केही मतलबै हुँदैन। जसलाई अब कम्युनिकेसनहरूको बारेमा केही थाहै छैन, विज्ञान प्रविधिको बारेमा केही थाहा छैन, त्यही चाहिँ विज्ञान प्रविधि वा सूचना प्रविधि मन्त्री बनिरहेको हुन्छ। त्यो भएको हुनाले त्यो मन्त्री बन्ने, सांसदहरू मन्त्री बन्ने प्रावधान पनि हटाएर त्यहाँ चाहिँ विज्ञहरू राखेर, अमेरिकामा गर्छन् कहाँ, अमेरिकाका मन्त्री छ, त्यस्तो खालको व्यवस्था सेक्रेटरीहरू राखेर
चलाउने विज्ञ सेक्रेटरी राखेर चलाउने खालको व्यवस्था, यस्ता केही संशोधनहरू गरेर हामी त्यसलाई नौलो गणतन्त्रको नाम दिएका छौँ। यसरी गरेपछि देशमा जुन प्रमुख समस्याहरू छन् अहिले, अस्थिरताको, भ्रष्टाचारको, यो कुराहरू र आर्थिक नीतिको कुराहरूको, यसलाई चाहिँ हामी समाधान गर्दै अगाडि बढ्छौँ भनेर हामीलाई लाग्दछ। र त्यसैकै अवधारणालाई अलिकति व्यापकताको साथ अगाडि बढाउनको लागि र सडकबाटै यो मागहरू पुरा गराउनको लागि हामी अगाडि बढेका छौँ।